हेलो एन्ड नमस्ते गुड मर्निङ सन्चै हुनुहुन्छ। धेरै दिनपछि चाहिँ आयो म आज भ्लग बनाउन। अनि के गर्दै हुनुहुन्छ? अनि धेरै दिन पनि भयो भ्लग आएको। आज चाहिँ घरबाटै यसो भ्लग बनाएको। अनि कामसाम पनि छैन अब। अनि कस्तो छ साथीभाइहरू, तपाईँलाई सन्चै हुनुहुन्छ होला नि? मैले धेरै दिन ग्याप पनि राख्यो र धेरै महिना पनि जति नै भयो होला भ्लग नआएर मेरो। सो त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु साथीभाइहरू। अब आउँछ अहिले, त्यही भएर मेरो मोबाइल चाहिँ अलि राम्रो नभएर मैले अनि खासै भ्लग बनाउन पाएन। त्यसको लागि मलाई माफ गरिदिनु होला साथीभाइहरू, कहिलेकाहीँ यस्तै हुन्छ। अनि आज चाहिँ यसो अल्छी लाग्यो अनि घरबाटै बिहान बिहान उठेर तपाईँहरूलाई भ्लग बनाइदिउँ न भनेर चाहिँ आज चाहिँ कोठैबाट चाहिँ मैले भ्लग बनाउनु खोजेँ हो। अनि सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै त छ, तैपनि अहिले व्यस्तताको कारणले अहिले कोठाभित्रै बसेर चाहिँ भ्लग गरेको। अनि धेरै दिन पनि भयो है साथीभाइहरू, मैले तपाईँहरूलाई रमाइलो देखाउन नपाएर, मेरो भिडियो नआएर थुप्रो पनि भयो होला। त्यसको लागि तपाईँहरूले केही अप्ठ्यारो नसम्झिनु होला साथीभाइहरू। कहिले अब मेरो त्यही मोबाइल चाहिँ राम्रो नै छैन कि। अनि अनि बनाउँ भिडियोहरू, केही कन्टेन्टहरू हालौँ भनेर सोच्छु, दिमागमा केही अलि आउँदैन। त्यही भएर खासै मेरो भिडियो नै आउँदैन। अब बिस्तारै बिस्तारै हाल्छु म। अनि आइडी फ्रिज भयो कि भनेर कस्तो डर पनि लागेको थियो। अब लाग्यो कि फ्रिज त भएको छैन, तैपनि अब बिस्तारै बिस्तारै म सर्ट भिडियोहरू पनि हालिदिएर गइरहनेछु है तपाईँहरूलाई। अब जान्छ मलेसिया पुगिसकेपछि मलेसियाको यात्रा अब मेरो हुँदैछ। अब धेरै दिन छैन। अब मलेसियाको लागि चाहिँ म काम गर्न जान लागेको छु। अनि त्यहाँ चाहिँ मेरो भिडियोहरू पनि तपाईँहरूलाई म त्यहाँको वातावरणहरूको, त्यहाँको भ्यूहरू म तपाईँलाई देखाउँछु। सो म काम गरेकोहरू पनि तपाईँलाई देखाउने छु। तर देखाउँछु या देखाउँदिनँ त्यहाँ चाहिँ थाहा भएन। मेरो मोबाइल अलि राम्रो पनि छैन। बिस्तारै बिस्तारै मैले नयाँ मोबाइलहरू लियो, नयाँ मोबाइल लियो भने चाहिँ तपाईँलाई म राम्रो भिडियोहरू पनि देखाउँछु। यसै मोबाइलबाट पनि देखाउँछु। त्यहाँको भ्यूहरू केही तपाईँलाई देखाउन चाहन्छु। र अहिले चाहिँ म आफ्नै कोठाबाट तपाईँहरूलाई केही भिडियो गरेर तपाईँलाई केही सुनाइरहेको छु, छोटो भिडियो। अनि त्यही हो साथीभाइहरू, अप्ठ्यारो नमान्नु होला। त्यस्तै हुन्छ, कहिले कहिले राम्रो हुन्छ, कहिले राम्रो हुँदैन। भिडियोहरू भनेको यस्तै हो, आउँछ म हाल्दै जानेछु, त्यस्तो अप्ठ्यारो नसम्झिनु होला भन्दै अहिले चाहिँ छोटो भिडियो बनाउन आएको। र बिहान बिहान उठेर धेरै लेट पनि भएछ आज। म चाहिँ 10:30मा उठेछु। अनि त्यही भएर आज चाहिँ धेरै नै ढिलो भएछ भन्दै अब बिस्तारै फेरि अर्को भिडियो ल्याउने छु भन्दै आज चाहिँ यति नै सानो भिडियोबाट आफ्नो मनको कुराहरू केही सेयर गरौँ भनेर तपाईँलाई भन्न आउनु खोजेको। र कस्तो लाग्यो मैले बोलेको, मन परेछ कि छैन, केही कमी केही सुझाव छ भने प्लिज तपाईँहरूले कमेन्ट गरिदिनु होला भन्दै अहिले चाहिँ